शान्ति। आज अन्तर्राष्ट्रिय योग दिवसको शुभ अवसरमा सम्पूर्ण अध्यात्म प्रेमी, योग प्रेमी मेरा आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरूमा ब्रह्मकुमारीज नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यस स्वर्णिम बिहानीमा विश्व स्तरमा योग दिवस मनाइरहेको बेला छ। चारैतिर योगको भाइब्रेसन फैलिरहेको छ। आज हामीले वास्तविक रूपमा योगको विषयमा अध्ययन गर्ने र योगलाई प्र्याक्टिकल रूपमा अनुभव पनि गर्नेछौँ। आज संसारमा दिन प्रतिदिन अनेकौं साधन, सुविधा र टेक्नोलोजीका सबै कुराहरू बढ्दै गइरहेका छन् र पनि मानव जीवनमा शारीरिक, मानसिक, व्यावहारिक र अनेकौं विघ्न, बाधा, समस्या बढ्दै गइरहेका छन्। अनेकौं प्रकारका घटनाहरू दिनानुदिन समाजमा घटित हुँदै गइरहेका छन्। ती समस्याहरूको निराकरणका लागि अनेकानेक उपायहरू पनि खोजिरहेका हुन्छौँ। तर यस समयमा योगको मार्ग जस्तो सरल मार्ग, जुन मार्ग छ जसले जीवनका हरेक समस्याहरूबाट माथि उठाउँछ, त्यसैले योग मानव जीवनका लागि अपरिहार्य छ। यस विषम परिस्थितिमा सम्पूर्ण मानव मात्रलाई योगप्रति जागरुक गराउनका लागि आज 21 जुनको दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन पनि थालिएको छ। यसै त संसारमा अनेकौं प्रकारका योगहरू प्रचलित छन्। यसमा विशेष गरी हठयोग, प्राणायामका अनेक आसनहरूका बारेमा वर्णन पनि गरिएको छ। जस्तो कि पद्मासन, शीर्षासन, शवासन, वज्रासन या भुजगासन आदि इत्यादि आसनहरू सिकाउने गरिन्छ। आज जति पनि हठयोग, प्राणायामहरू गर्ने गरिन्छ, ती सबै योगहरू शरीरमा केन्द्रित भएर शारीरिक फिटनेसका लागि, हृष्टपुष्ट स्फूर्त स्वास्थ्यका लागि गर्ने गरिन्छ। तर आज हामी विचार गरौँ, मानव शरीरमा जति पनि रोग व्याधिहरू छन् त्यसको मूल कारण हो मानसिक तनाव। हाम्रो चिन्तन र शरीरको गहिरो सम्बन्ध रहेको हुन्छ। हामीले जस्तो प्रकारको चिन्तन गर्छौँ त्यसको प्रत्यक्ष असर हाम्रो शरीरमा परिरहेको हुन्छ। त्यसैले लगभग 70% रोग आज मानसिक तनावका कारणले उत्पन्न भइरहेका छन्। त्यसकारण शरीरलाई स्वस्थ राख्नका लागि पनि पहिला मनलाई स्वस्थ बनाउन अति आवश्यक छ। यसरी मनलाई शान्त, शीतल, सकारात्मक, समर्थ, स्वस्थ बनाइराख्नको लागि मानसिक योग भनौँ या राजयोगको अत्यन्त आवश्यक छ। भनिन्छ योग अर्थात् जीवन जिउने कला हो। मानव जीवनको बहुमुखी विकासको आधार पनि हो, जसले जीवनलाई सन्तुलित राख्न सिकाउँछ। योगले जीवनमा सच्चा स्थिरता ल्याउन सक्छ र मानसिक शान्तिको अनुभूति गर्न सकिन्छ। कर्मलाई कुशल बनाउन सकिन्छ। मानसिक तथा शारीरिक क्षमताको वृद्धि हुन सक्छ। नैतिक उत्थान पनि गर्न सकिन्छ। साथै योगबाट प्राण ऊर्जा पनि भर्न सकिन्छ। इतिहासमा सुनिन्छ प्राचीन समयमा साधनामा सिद्ध पुरुषहरूले टेलिपेथीद्वारा एक ठाउँबाट अर्को ठाउँमा रहेका व्यक्तिसँग सहजै रूपले सन्देशको आदान प्रदान गर्न सक्थे। त्यो भनेको मन र बुद्धिको एकाग्रता, शुद्धता, यही योग सम्भव छ भने योग भनेको स्वयंलाई सुसंस्कृत गर्ने विज्ञान पनि हो। द साइन्स अफ सेल्फ डिसिप्लिन भनिन्छ। त्यसैले श्रीमद् भागवत गीताको हर अध्यायमा योगको वर्णन गरिएको छ, जसमा भगवानले हरेक इन्द्रियहरूलाई सुसंस्कृत गर्नको लागि प्रेरणा दिनुभएको छ।
यही योग हो जुन प्राचीन कालमा श्रीमद् भागवत गीतामा वर्णन गरिएको छ, जुन योग स्वयं भगवानले अर्जुनलाई सिकाउनु भएको थियो। योगको वास्तविक अर्थ हो जोड्नु, योगको अर्थ हो सम्बन्ध या मिलन। हाम्रो बुद्धिको सम्बन्ध, देहको सम्बन्ध, व्यक्ति, वस्तु, वैभव, स्थान यी सबैबाट बुद्धिलाई हटाएर परम सत्य परमात्मासँग जोड्नुलाई नै राजयोग भनेर भनिन्छ। यसै योगबाट हामीले आत्माको सम्बन्ध, सर्वशक्तिका स्रोत, सर्व खजानाका मालिक, सर्व गुणहरूका भण्डार र सम्पूर्ण मानवीय मूल्यका खान परमात्मासँग जोडेर जीवनमा सच्चा सुख, शान्ति र आनन्दको अनुभूति गर्न सकिन्छ। स्वयंको कनेक्सन पावर हाउससँग जोड्नाले आत्मरूपी ब्याट्रीलाई चार्ज गर्न सकिन्छ। त्यसकारण यस योगका लागि ज्ञान हुन पनि अति आवश्यक छ। भनिन्छ ज्ञान बिनाको ध्यान कहिल्यै पनि केन्द्रित हुन सक्दैन। परमात्मासँग सम्बन्ध जोड्नको लागि परमात्माको सत्य स्वरूपको पहिचान हुन जरुरी छ, अर्थात् परमात्मा अनुभूति गर्न पनि अति आवश्यक हुन्छ। परमात्माको अनुभूति पूर्व आत्म अनुभूति पनि जरुरी छ। भनिन्छ सेल्फ रियलाइजेसन इज गॉड रियलाइजेसन। म को हुँ यो कुरा जान्न आवश्यक हुन्छ। आज बाह्य रूपबाट देखिने मानिसका पद, पोजिसन, पर्सनालिटीको आधारमा जुन परिचय दिने गरिन्छ, तर वास्तवमा हामी बाह्य आँखाले जे देखिरहेका छौँ त्यो वास्तविकता होइन रहेछ। र जुन आँखाले देखिँदैन त्यही नै वास्तविकता हो। हाम्रो शरीरको भित्र अदृश्य रूपमा रहेर यो शरीरलाई चलाउनेवाला, आँखाद्वारा देख्नेवाला, मुखद्वारा बोल्नेवाला, कानद्वारा सुन्नेवाला त्यो चैतन्य शक्ति, ऊर्जा अथवा भनौँ एनर्जी वास्तविक पहिचान हो। यो शरीर त केवल एउटा माध्यम हो, साधन हो। यसको द्वारा कार्य गर्ने, यसलाई प्रयोगमा ल्याउने मालिक म चैतन्य आत्मा हो। म आत्मा सूक्ष्म बिन्दु स्वरूप अजर अमर अविनाशी छु भने परमात्मा पिता निराकार परम पिता परमात्मा हुनुहुन्छ। उहाँ नै सर्व आत्माहरूका पिता हुनुहुन्छ, जसलाई सर्वधर्मका आत्माहरूले ईश्वर, परमात्मा, अल्लाह, गॉड, जेहवा, शान्तिका दाता भनेर पुकार्ने गर्छन्। जस्तो आत्मा ज्योति बिन्दु स्वरूप हुन्छ, त्यस्तै परमात्माको रूप पनि निराकार ज्योति बिन्दु स्वरूप छ। त्यसैले विभिन्न धर्ममा परमात्माको रूपलाई ज्योति, लाइट, नूर, अमर ज्योति, एक ओंकार भनेर भन्ने गरेका छन्। यसरी वहाँ परमात्मासँग सम्बन्ध जोड्नु यही नै सच्चा सच्चा राजयोग हो। यसैले गीतामा भनिएको छ सर्वधर्मानि परित्यज मामेकं शरणं व्रज, अर्थात् सर्वदैहिक धर्म र सम्बन्धलाई छोडेर हे अर्जुन तिमी मेरो शरणमा आऊ भनेर भनिएको छ। आउनुस् अब हामी एकैछिन राजयोगको अभ्यास गरौँ, परमात्मा अनुभूति गरौँ। आदरणीय महानुभाव, अब हामी एकैछिनका लागि यस बाह्य जगतबाट आफ्नो मन र बुद्धिलाई समेटेर अन्तर जगतको यात्रा गर्नेछौँ। अभ्यास गरौँ। यस शरीरमा मस्तकको बीचमा विराजमान म चैतन्य जगमगाइरहेको दिव्य अलौकिक सितारा, जसलाई अन्तरचक्षु खोलेर अनुभव गरौँ। म चम्किरहेको सितारा, मेरो मस्तकमा चारैतिर प्रकाशका किरणहरू
फैलिरहेका छन्। म पवित्र स्वरूप आत्मा हुँ। म शान्त स्वरूप आत्मा हुँ। यस शरीरदेखि डिट्याच अत्यन्त पावरफुल आत्मा हुँ। म यो शरीरको मालिक हुँ। सम्पूर्ण कर्म इन्द्रियहरूको राजा हुँ। म आत्मा 7 गुणले सम्पन्न। म सतुगुणी आत्मा हुँ र स्वयं निराकार ज्योति स्वरूप परमात्मा, जो कि इस 5 तत्वको दुनियाँभन्दा पर परमधाम शान्तिधामका निवासी म आत्माको पिता हुनुहुन्छ। परमात्मालाई आफ्नो अगाडि भिजुअलाइज गरौँ। परमात्मा महाज्योति स्वरूप हुनुहुन्छ। उहाँ नै सत्यम शिवम सुन्दरम हुनुहुन्छ। सर्वशक्तिका स्रोत हुनुहुन्छ। उहाँबाट असीम शान्तिका किरणहरू चारैतिर फैलिरहेका छन्। ती शक्तिका किरणहरू म माथि परिरहेका छन्। मेरो मस्तकबाट पुरै शरीरमा ती लाइटका रेजहरू प्रकम्पित भइरहेका छन्। म आत्मा शक्तिशाली बन्दै गइरहेको छु। म आत्माले यी शक्तिहरू प्राप्त गरेर सन्तुष्टि, खुशी, आनन्द, सुख, शान्तिको अनुभूति गरिरहेको छु। मेरो द्वारा चारैतिर पवित्रता, शान्ति र शक्तिका प्रकम्पनहरू फैलिरहेका छन्। यस प्रकारले परमात्मा पिताको सान्निध्यताको अनुभूति गरौँ। आदरणीय महानुभाव, आज हामी 21 जुनको दिनलाई जसरी महत्त्व दिएर ध्यान प्राणायाम गर्नको लागि जागरुक भएका छौँ, यसै गरी प्रत्येक दिन राजयोगको मेडिटेसन गरी आफूलाई निरन्तर रूपमा चार्ज गरौँ भन्दै पुनः अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यहाँहरूको जीवन सधैँ सुख, शान्ति, स्वास्थ्य, सुरक्षित रहोस् भन्ने कामना गर्दै पुनः हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति।